लागि म हार्दिक अनुरोध गर्दछु वो लाइव में देखियो क्या यार वो देख कता कता गो लालिम लालिम रो राख्यो बस्नु बस्नु मैन बस्नु मजा नि हो कमेन्ट सँगै यसो हेर्नु पर्छ कसरी के छ बस्नु बस्नु म के प्रोग्राम छ खास अब खत्म हामी एमपीएफको निर्देशन अनुसार खेल सञ्चालन गर्न गइरहेका छौँ भने अजु थापा प्रदेश एमपीआरको भूमिका निभाउनु भएको छ र जिल्ला एमपीआर लेखबहादुर गुरुङ थापा र लालिमले खाता खोल्न सफल लालिम 1-0 फेरि पनि लालिमले नम्बर थप्न सफल लालिम 2-1 ल्याउनु भयो लालिम ओरेस्टेले राम्रोसँग प्रहार गर्दै नम्बर थप्न सफल ओरेस्टे 1-2 फेरि पनि लालिम नम्बर थप्न सफल लालिम 3-1 राम्रो सब प्रहार गर्दै पुरस्ते नम्बर थप्न सफल पुरस्ते 2-3 फेरि पनि ओरेस्ते नम्बर थप्न सफल ओरेस्ते 3-3 बराबर Woo!
فيري بني ورستي نامو ثمنا سفول ورستي 4 لاليم 3 4 3 ورستي لاين ورستي 5 لاليم 3 एम्पियरको निर्देशन अनुसार गेम सञ्चालन हुन गइरहेको छ लालिम नम्बर थप्न सफल लालिम 4 ओरस्ते 5 4 5 رام رسال فرار غرد لاليم نمبر ثبنا سفل لاليم 5 ورسته 5 5 برابر ورستي نمبر ثبنا سفل ورستي 6 لاليم 5 6 5 بول اوت त्यसको फाइदा ورستيलाई ورستي 7 لاليم 5 7 5 لاليم نمبر ثبنا سفل لاليم 6 ورستي 7 بول كتنا اسفل त्यसको फाइदा لاليم لاي لاليم 7 ورستي 7 برابر ورستي نمبر ثبنا سفل ورستي 8 لاليم 7 8 7 لاليم نمبر ثبنا سفل لاليم 8 ورستي 8 8 برابر फेरि ओरस्ते नम्बर थप्न सफल ओरस्ते 8 ओरस्ते 9 लालिम 8 9 8 फेरि ओरस्ते नम्बर थप्न सफल ओरस्ते 10 लालिम 8 فيري ورستي نمبر ثبنا سفل ورستي 11 لاليم 8
لالم نمطر نصفل لالم نو ورستي إغارة نو إغارة رابرو فيسنجا دي لالم نمطر نصفل لالم دس ورستي إغارة دس إغارة राम्रो सर प्रयोग गर्दै उरस्ते नम्बर थप्न सफल उरस्ते 12 लालिम 10 12 10 लालिम नम्बर थप्न सफल लालिम 11 उरस्ते 12 11 12 फेरि पनि लालिम नम्बर थप्न सफल लालिम 12 उरस्ते 12 बराबर फेरि पनि लालिम नम्बर थप्न सफल लालिम 13 उरस्ते 12 13 12 फेरि पनि लालिम नम्बर थप्न सफल लालिम 14 उरस्ते 12 14 12 फेरि पनि नम्बर थप्न सफल लालिम लालिम 15 उरस्ते 12 15 12 राम्रो सर्ट प्रहार गर्दै उरस्ते नम्बर थप्न सफल उरस्ते 13 लालिम 15 13 15 राम्रो फिसिङ गर्दै लालिम नम्बर थप्न सफल लालिम 16 उरस्ते 13 16 13 उरस्ते नम्बर थप्न सफल उरस्ते 14 लालिम 16 14 16 राम्रो फिसिङ गर्दै लालिम नम्बर थप्न सफल लालिम 17 उरस्ते 14 17 14 बल चेक आउट त्यसको फाइदा उरस्तेलाई उरस्ते 15 लालिम 17 15 17 बल कटा सफल त्यसको फाइदा उरस्तेलाई उरस्ते 16 लालिम 17 16 17 फेरि पनि बल कटा सफल त्यसको फाइदा उरस्तेलाई उरस्ते 17 लालिम 17
لالم نمطفنا سفل لالم أثرا ورسته سطرا بول اوت त्यसको फाइदा ओरस्तेलाई त्यसको फाइदा ओरस्तेलाई ओरस्ते 18 लालिम 18 ब्लक आउट त्यसको फाइदा लालिमलाई لالم 19 ورستي 18 19 18 जर्सी नम्बर 7 बाट लालिमका खेलाडीले निकै राम्रो शत प्रहार गरी नम्बर थप्न सफल लालिम 20 ورستي 18 20 أثرا. फेरि पनि लालिमले नम्बर थप्न सफल लालिम 21 ओरस्ते 18 21 18 राम्रो फिसिङ गर्दै लालिम फेरि पनि नम्बर थप्न सफल लालिम 22 ओरस्ते 18 22 18 ورستي نمر ثبنا سفل ورستي 19 لالم 22 19 22 بول كتنا سفل تسكو فايدا لالم لاي لالم 23 ورستي 19 23 19 بلوك اوت تسكو فايدا ورستي لاي ورستي 20 لالم 23 20 पनि ओरस्ते नम्बर थप्न सफल ओरस्ते 22 लालिम
छिटो भन्दा छिटो आयोजक आयोजक साथीहरूले खेल खेलाडीहरूलाई पानीको व्यवस्था गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। एम्पियरको निर्देशक अनुसार हामी खेल सञ्चालन गर्न गइरहेका छौँ। आयोजक साथीहरू पानीको छिटोभन्दा छिटो व्यवस्था गरिदिनु होला। लालिम खाता खोल्न सफल। लालिम 1 ओरस्ते 0 1 0 गर्दै लालिम खाता खोल्न सफल। ए ओरस्ते खाता खोल्न सफल। ओरस्ते 1 लालिम 1 1 बराबर। ओरस्तेले नम्बर थप्न सफल। ओरस्ते 2 लालिम 1 2 1 लालिम नम्बर थप्न सफल। लालिम 2 ओरस्ते 2 2 बराबर। जर्सी नम्बर 5 बाट ओरस्तेका खेलाडीको निकै राम्रो सहप्रहार गर्दै नम्बर थप्न सफल।
ओरस्ते तीन लालिम दुई तीन दुई لالم نمطنا سفول لالم تين ورستي تين تين برابر تربني ورستي نمطنا سفول ورستي تار لالم تين تار تين राम्रो फिसिङ गर्दै ओरस्ते नम्बर थप्न सफल ओरस्ते 5 लालिम 3 5 3 अति मिठो साथ प्रहार गर्दै लालिम फेरि नम्बर थप्न सफल लालिम 4 ओरस्ते 5 4 5 राम्रो फिसिङ गर्दै फेरि लालिम नम्बर थप्न सफल लालिम 5 ओरस्ते 5 5 बराबर बल कत्न सफल त्यसको फाइदा लालिमलाई लालिम 6 ओरस्ते 5 6 5 नम्बर ओरस्तेलाई ओरस्ते 6 लालिम 6 6 बराबर राम्रो साथ प्रहार गर्दै लालिम नम्बर थप्न सफल लालिम 7 ओरस्ते 6 7 6 फेरि पनि ओरस्ते नम्बर थप्न सफल ओरस्ते 7 लालिम 7 7 बराबर नम्बर रहेको छ लालिमलाई लालिम 8 ओरस्ते 7 8 7 नम्बर रहेको छ ओरस्तेलाई ओरस्ते 8 लालिम 8 8 बराबर राम्रो फिसिङ गर्दै ओरस्ते नम्बर थप्न सफल ओरस्ते 9 लालिम 8 9 8 नम्बर रहेको छ लालिमलाई लालिम 9 ओरस्ते 9 9 बराबर 9 10 9 बल आउट त्यसको फाइदा लालिमलाई लालिम 10 ओरस्ते 10 10 बराबर बल आउट त्यसको फाइदा लालिमलाई लालिम 11 ओरस्ते 10 11 10
بال كتنا سفول تسكو فايدا ورسته لاي ورسته غيارة لاليم غيارة غيارة برابر نمبر ورسته لاي ورسته بارا لاليم غيارة بارا غيارة رام رو بلاك گردے ورسته نمبر تبنا سفل ورسته تیرا لاليم غيارة تیرا غيارة بال كتنا سفل تسكا فائدا ورسته لائي ورسته 14 لاليم غيارة 14 غيارة بول ماگن دے وے نمبر رہے چھا لالیم لائی لالیم بارا ورستے چودہ بارا چودہ राम्रो सवाल प्रहार गर्दै सेप्टेले सेप्टेले ओस्टेले दोस्रो सेट पनि हात दिनु सफल हुनु भएको छ त्यसमा धन्यवाद يس بسيكا كيل كوريكو بورسيس عايزك هنا غيرك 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 هنا لا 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 لا